मेरो ऑनलाइन टीवी देशको मुहार। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ, म विश्व लिम्बू। दर्शकवृन्द, देश लकडाउनमा रहेका बेला हामी केही सकारात्मक समाचारहरू लिएर दैनिक रूपमा आउने गरेका छौँ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमण सुरु भएदेखि नै हामीले आविष्कार केन्द्र र डाक्टर महावीर पुनले गरेका गतिविधिहरूलाई समेटिरहेका छौँ। महावीर पुनले आज आएर एकाएक आम नागरिकसँग पैसा सापटी मागेका छन्। कारण के रहेछ, यस विषयमा आज मसँग विशेष सामग्री छ। यस्तै दिवेश पोखरेल अमेरिकन आइडलको टप 20 प्रवेश गरेका छन्। यस सम्बन्धी विस्तृत जानकारी पनि लिएर उपस्थित भएको छु। साथै कोरोनाको प्रभाव कम गर्न सरकारले वैशाख 3 लकडाउन गर्ने निर्णय गरेको छ। यी लगायत कोरोनाले विश्वव्यापी रूपमा पारेको प्रभाव र खास गरी एक वरिष्ठ अमेरिकी वैज्ञानिकले कोरोनालाई लिएर दिएको एउटा खतरा चेतावनी लगायतका समाचार र जानकारीहरू लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। दर्शकवृन्द, लागौँ पहिलो प्रसङ्गतर्फ। आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सामाजिक सञ्जाल मार्फत एक अपिल गरेका छन्। तत्कालै पैसा सापटी चाहियो भन्दै पुनले लेखेको यो स्टेटस यहाँहरू समक्ष हामी जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। के गर्ने, केही सिप नलागेर सापट माग्नु नै पर्ने भयो। लौ त, राष्ट्रिय आविष्कार केन्द्रलाई लकडाउन अवधिसम्मका लागि मात्र भनेर कोरोनाका लागि चाहिने पिपिई सहित अन्य सामानहरू बनाउनका लागि अहिलेलाई नगद रु 7 लाख जति सापट नभई भएन। इच्छा हुनेले र खोजखाज गर्न सक्नेले सके जति नगद नै सापट दिन सक्नुहुन्छ भने मलाई 9841-59-23-61 फोन गर्नुहोला। यो पैसा चन्दा मागेको पटक्कै होइन र मैले कहिले पनि चन्दा माग्दै माग्दैन। कोरोनाको रोकथामको काममा चाहिने सामान किन्न सापटी नमागी नहुने कारण निम्न अनुसार छ। कोरोनाका लागि पिपिई बनाउने र अन्य कामहरू राष्ट्रिय आविष्कार केन्द्रले गर्ने भन्ने योजना लकडाउनको लगत्तै गरियो। त्यसको लागि आवश्यक खर्च राष्ट्रिय आविष्कार केन्द्रले नै गरिरहेको छ। तर राष्ट्रिय आविष्कार केन्द्रको चेकमा हस्ताक्षर गर्ने एकजना सदस्य काठमाडौँमा नभएकोले चेक काट्न सकिएन र पैसा निकाल्न सकिएन। हामीले पिपिई र अन्य सामग्रीहरू पैसा नलिकन सबैलाई उपलब्ध गराएका छौँ। तर स्वेच्छाले दान दिन चाहनेले राष्ट्रिय आविष्कार केन्द्रलाई दान गर्न सक्नुहुन्छ भनेर भनिरहेका छौँ र दान दिनेले दिइ पनि रहेका छन्। अहिलेसम्म केही दाताहरूले कोरोनाका लागि नै भनेर रु 6,66,000 नगद र बैङ्कको खातामा रु 8,38,000 गरेर जम्मा रु 15,04,000 दान गर्नुभएको छ। अहिलेसम्म काम चलाउनका लागि तानतुन गरेर रु 5,50,000 सापट पनि गरिएको छ। हिजोसम्मको खर्च जम्मा रु 18,08,000 भएको छ। यसरी राष्ट्रिय आविष्कार केन्द्रको चेकमा हस्ताक्षर गर्ने एकजना मान्छे काठमाडौँ बाहिर भएकाले केही सिप नलागेर सामानहरू किन्न र बनाउनका लागि हाललाई 7 लाख नगद सापट खोजेको हो। विरोध गर्नकै लागि भनेर अनेक किसिमको छेडछाड र कुप्रचार नगर्नुहोला। धन्यवाद। दर्शकवृन्द, यो त थियो महावीर पुनको विशेष अपिल। यो अपिल भन्दा अगाडि डाक्टर पुनले अर्को एउटा खुसीको समाचार सुनाएका थिए। यो समाचार पनि हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। काठमाडौँ भ्यालीभित्रका एम्बुलेन्स ड्राइभरहरूलाई पिपिई पाउने जानकारी। एम्बुलेन्स ड्राइभरहरूले पिपिई नभएको हुनाले अति आवश्यक एम्बुलेन्स गाडी चलाउन नमानेको भन्ने समाचारहरू सुनियो। काठमाडौँमा हुनुभएका एम्बुलेन्स ड्राइभरहरूले लाइसेन्स सहित एम्बुलेन्स नै लिएर राष्ट्रिय आविष्कार केन्द्र त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा आउनुहोस् र एक एक सेट पिपिई लगाएर जानुहोस् अनि बिरामी ओसार्ने काम गर्नुहोस्। पिपिईको पैसा तिर्नु पर्दैन। मेरो सम्पर्क नम्बर 9841-59-23-61 हो। अन्य जिल्लाका एम्बुलेन्स ड्राइभरहरूलाई अभावको कारणले अहिले पिपिई उपलब्ध गराउन सकिएको छैन, त्यसको लागि क्षमा चाहन्छु। धन्यवाद। दर्शकवृन्द, महावीर पुनले देश सङ्कटमा रहेका बेला देशवासीकै लागि अहोरात्र मेहनत गरिरहेका छन्। स्वास्थ्य कर्मीका लागि पिपिई निर्माण गरे, कोरोना संक्रमितको उपचार गर्न बुथ निर्माण र भेन्टिलेटर मर्मतलाई तीव्रता दिएका पुनले अहिले पनि देशवासीको भलाइकै लागि केही समयका लागि रकम सापटी मागेका हुन्। माथि उल्लेखित उहाँको सम्पर्क नम्बरमा सम्पर्क गरेर यहाँले पनि सकेको रकम सापटी दिन सक्नुहुनेछ। दर्शकवृन्द, अब लागौँ अर्को खुसीको समाचारतर्फ। अमेरिकन आइडलको टप 20 दिवेश पोखरेल। 18 श्रृङ्खला चलिरहेको अमेरिकन आइडलमा नेपाली गायक दिवेश पोखरेलले पनि भाग लिएर तहल्का मचाइरहेका छन्। दिवेशले सुरुवातदेखि नै निर्णायक तथा दर्शक श्रोताको तारिफ पाएका थिए। अडिसन राउन्डमै अमेरिकी आइडलका निर्णायक लायनल रिची उठेर उनी भएकै ठाउँमा गएर हग समेत गरेका थिए भने लुक ब्रायनले दिवेशलाई ठूलो स्टार हुन सक्ने भन्दै चर्चा गरेका थिए।
त्यस्तै अर्की निर्णायक केटी पेरीले युआर रक स्टार भन्दै उनको तारिफ गरेकी थिइन्। अडिसन राउन्डदेखि नै सबै जज र दर्शकको मन जित्दै आएका दिवेश अहिले अमेरिकन आइडलको टप 20 छनौट भएका छन्। स्टेजमा आर्थर गनका नामले चिनिने दिवेशले टप 20 छनौट हुनु अघि बब मार्लीको इज दिस लभ बोलको गीत गाएका थिए। उनले प्रस्तुति दिइराख्दा दर्शक दीर्घाबाट ताली र हुटिङ आइरहेको थियो भने तिनैजना निर्णायकले उठेर सम्मान प्रकट गरेका थिए। निर्णायकहरूले उनी पहिले आउँदाको भन्दा धेरै आत्मविश्वासी भएको, प्रतियोगिताकै एक पृथक प्रतिस्पर्धी भएको र बलियो दावेदार भएको भन्दै उनको तारिफ समेत गरेका छन्। 5 अमेरिकामा बस्दै आएका दिवेशको परिवार पनि कार्यक्रमको सेटमा पुगेका थिए। टप 20 छान्नका लागि जजलाई निकै सकस परेको थियो, तर दिवेशलाई टप 20 लग्न केही सोच्नु नपरेको जजहरूले बताएका छन्। दिवेशलाई टप 20 छान्दै गर्दा निर्णायकले भनेका थिए, तिमी उदाउँदो तारा हौ, तिमी फरक छौ, फरक परिचय बनेको छ तिम्रो। उत्कृष्ट 20 परेसँगै दिवेशले आफ्नो खुसी सामाजिक सञ्जाल फेसबुक मार्फत साटेका छन्। लेखेका छन्, सबैलाई यो साथ र सहयोगका लागि धन्यवाद। अहिले 18 श्रृङ्खला चलिरहेको उक्त शोको निर्णायकमा ब्रायनसँगै केटी पेरी र लायनल रिची रहेका छन्। दिवेशलाई अग्रिम बधाई तथा शुभकामना। दर्शकवृन्द, यो सकारात्मक र शुभ समाचारपछि लागौँ कोरोना भाइरसलाई लिएर एक अमेरिकी वैज्ञानिकले व्यक्त गरेको चिन्ताको विषयतर्फ। अमेरिकाका ती वरिष्ठ वैज्ञानिकले कोरोनालाई लिएर दिएको चेतावनी यस्तो छ। नागरिक खबर .com प्रकाशित समाचार जस्ताको तस्तै हामी प्रस्तुत गर्दैछौँ। अमेरिकाका वरिष्ठ वैज्ञानिकले चेतावनी दिएका छन् कि कोरोना भाइरसले बिस्तारै मौसमी बिरामीको रूप धारण गर्न सक्छ। सरुवा रोगका अमेरिकी वरिष्ठ विशेषज्ञ डाक्टर एन्थनी फाउसीले संसारभरबाट पूर्ण रूपमा कोरोना भाइरस नियन्त्रण असम्भव हुँदै गएको बताएका छन्। नेसनल इन्स्टिच्युट अफ हेल्थको सरुवा रोगका विशेषज्ञ डाक्टर एन्थनी फाउसीले भनेका छन्, यस वर्ष संसारभरबाट भाइरसलाई निर्मूल पार्न असम्भव छ। नियन्त्रणमा नआउँदै आउँदो फ्लु सिजनमा अमेरिकामा फेरि एकपटक कोरोना भाइरसले सक्रियता देखाउँछ। अमेरिकाले कोरोना भाइरस विरुद्ध भ्याक्सिन बनाउन र उपचारका अनेक तरिका अवलम्बन गरेको उनको भनाइ छ। आफूले यसको महामारी रूपलाई ध्यान दिएर तयारी थालेको पनि उनले बताएका छन्। फौजीले भनेका छन्, अब कोरोना भाइरसले नियन्त्रण पछिको सक्रियता देखाउँदा अमेरिकासँग रोक्ने उपाय खोजी हुनेछ। उनले यसअघि नै कोरोना भाइरस विरुद्धको भ्याक्सिन 12-18 महिनाभित्र प्रयोगमा आउने बताएका थिए। डाक्टर फौजीले अमेरिकामा अहिलेको महामारीबाट कम्तीमा 1,00,000 जनाको ज्यान जान सक्ने बताएका छन्। उनले अमेरिकामा आम नागरिकले जान्दा जान्दै पनि घर बाहिर निस्किएर आफूलाई खतरामा हालेको टिप्पणी गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार अहिले कोरोना भाइरस विरुद्ध 40 भ्याक्सिन परीक्षण गरिएको छ। त्यसमध्ये केही भ्याक्सिन मानिसमा परीक्षणका लागि तयारी अवस्थामा छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो हप्ता अमेरिकाका लागि सबैभन्दा कठिन समय हुने बताएका छन्। अमेरिकामा अहिलेसम्म 10,000 भन्दा धेरैको मृत्यु कोरोना भाइरसकै कारण भइसकेको छ। दर्शकवृन्द, संसार नै सचेत बन्नुपर्ने यो समाचारपछि फेरि कोरोना भाइरसले अहिलेसम्म पारेको प्रभावतर्फ लागौँ। संसारभर यो समाचार तयार पारिरहँदा कोरोना संक्रमितको संख्या 12,86,294 पुगेको छ भने मृतकको संख्या 70,446 नागेको छ। दर्शकवृन्द, विश्वभर कोरोनाले सन्त्रास फैलाइरहँदा नेपालमा लकडाउन थपिएको छ। वैशाख 3 यानि कि आजको मितिले 8 थप गरिएको लकडाउन अवधिमा सरकारले प्रभावकारी ढङ्गले संक्रमितको उपचार, सम्भावितहरूको परीक्षण तथा क्वारेन्टाइनमा राख्ने कामलाई प्राथमिकता दिन सकोस्। भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 1697 हालसम्म टेस्ट भएका छन्। आज हिजोदेखि थप 3 ठाउँमा टेस्टहरू सुरु भएको छ। ती ठाउँहरूमा धुलीखेल, भरतपुर र भैरवा गरेर 3 रियल टाइम PCR टेस्ट गर्ने नमुना परीक्षण चाहिँ COVID-19 सुरु भएको छ। काठमाडौँ उपत्यकामा 12 र उपत्यका बाहिर 95 गरी कुल 107 आइसोलेसनमा हुनुहुन्छ। देशभरि 9,168 व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। संक्रमितहरू 8 कन्ट्याक्टमा रहनुभएका सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। यो क्रम चाहिँ जारी नै छ। हाम्रो कल सेन्टर 2 छ, 11:15 र 11:33। त्यहाँ भएका कल सेन्टरहरूमा जम्मा कलहरू 3,242 कल चाहिँ हामीले एटेन्ड गरेका छौँ। हाम्रो मोबाइल एप छ र हाम्रो वेब पेज छ।
covid19.mohp.gov.np र हाम्रो स्वास्थ्य भन्ने मोबाइल एप, यो दुईवटामा गरेर कुल चाहिँ आज सेल्फ इभ्यालुएसनको लागि गत 24 घण्टामा 1291 जनाले इन्ट्री गर्नुभएको छ। यसरी कुल इन्ट्रीको संख्या 9388 पुगेको छ।